सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। निजामती प्रशासन झिङ्गे टसाई सोचबाट मुक्त हुनुपर्ने उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। कर्मचारी तन्त्र आफैमा सक्षम हुँदाहुँदै पनि जनताको विश्वास जित्न नसकेको उल्लेख। गण्डकी प्रदेश सरकारबाट माओवादी केन्द्रका 2 मन्त्रीद्वारा राजीनामा। पृथ्वी सुब्बा गुरुङको सरकार भने अझै सुरक्षित। नेपालका सुरक्षाकर्मीद्वारा शान्तिपूर्ण प्रदर्शनमा अत्याधिक बल प्रयोग गर्ने गरेको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन। सत्तारूढ दलले पूर्ण र स्वतन्त्र अनुसन्धान बिना नै शक्तिशाली पदहरूमा नियुक्ति गर्ने गरेको उल्लेख। नेपाल टेलिकमको सेवाप्रति दुर्गम जिल्लाका सांसदहरूको गुनासो। कर्णाली र सुदूरपश्चिम प्रदेशमा पूर्ण रूपमा टेलिकमको सेवा नपुर्याउँदासम्म अन्य नयाँ कार्यक्रम र योजना नबनाउने सञ्चार मन्त्रीको प्रतिबद्धता। र 6 जिल्लामा थपियो स्वास्थ्य बिमा कार्यक्रम। स्वास्थ्य बिमा कार्यक्रम अब 75 जिल्लामा लागू। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. अब पूरा समाचार। नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डले थप 6 जिल्लामा कार्यक्रम सञ्चालन गर्ने भएको छ। 5औं स्वास्थ्य बिमा दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा सरकारले थप 6 वटा जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको हो। आज थपिएका 6 जिल्ला बाहेक 69 वटा जिल्लामा करिब 37,42,600 जना बिमा कार्यक्रममा सहभागी भइसकेका छन्। हेरौँ एक रिपोर्ट। नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डले थप 6 जिल्लामा कार्यक्रम सञ्चालन गर्ने भएको छ। 5औं स्वास्थ्य बिमा दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा सरकारले थप 6 वटा जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको हो। आज बुधबारबाटै स्वास्थ्य बिमा कार्यक्रममा सहभागी हुने गरी ताप्लेजुङ, बारा, सर्लाही, दोलखा, मनाङ र मुस्ताङमा कार्यक्रम सुरु गरिएको छ। स्वास्थ्य बिमा सेवालाई नेपाल सरकारले सञ्चालनमा ल्याएको नागरिक एपमा पनि समावेश गरिएको छ। कार्यक्रम शुभारम्भ गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले स्वास्थ्य बिमा कार्यक्रमलाई नेपाल सरकारले धेरै नै महत्त्व दिएको बताए। उनले स्वास्थ्य बिमा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न सबै कर्मचारी पदाधिकारी लाग्नुपर्नेमा जोड दिए। विद्यमान स्वास्थ्य सेवा प्रणालीका सबै समस्या एकैपटक समाधान गर्न सकिने भन्दै मन्त्री त्रिपाठीले कार्यक्रमबाट पछाडि फर्किने विकल्प नरहेको बताए। यसबाट हामी पछाडि फर्किन सक्दैनौँ। यसलाई सफलतापूर्वक अगाडि बढाउनै पर्छ, अरु विकल्प छैन। अब अगाडि सफलतापूर्वक अगाडि बढाउँदाखेरि देखिने चुनौती, सम्भावना र प्रयासहरू के हुन्छन् त्यसलाई मध्यनजर गरेर बोर्डका साथीहरू, यसमा सरिक भएका साथीहरूले सबैले सोच्नुपर्छ। मन्त्री त्रिपाठीले स्वास्थ्य बिमामा सहभागी भएका बिमितहरूको सेवा सुविधामा हेलचेक्राइ नगर्न सचेत गराएका छन्। स्वास्थ्य बिमाका बिमितहरूलाई दिइने सेवा सुविधालाई बोझको रूपमा नहेर्न उनले चेतावनी पनि दिए। तपाईले बिमामा बिमितको लागि मात्रै तपाईले मेसिन थप्ने हैन नि। अस्पताललाई सुदृढ गर्ने त सधैँ अरूको लागि पनि त हो नि। यसलाई थप बोझको रूपमा बनाउने प्रयत्न सेवाग्राही संस्था अस्पतालहरूले कृपया नगर्नुहोस्। आफ्नो संस्था आफैले सुदृढ गर्ने काममा लाग्नुहोस्। बिमितहरू आए, पालो दिन सकिएन भन्ने ढङ्गका चाहिँ कुराहरू गरेर पन्छिन हुँदैन।
नेपाल सरकारले 2072 चैत 25 गतेदेखि स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेको हो। पहिलो कार्यक्रम कैलाली जिल्लाबाट सुरु गरिएको थियो। अब थप 6 जिल्लामा विस्तार भएसँगै स्वास्थ्य बिमा कार्यक्रम आजबाट 75 वटा जिल्लामा लागू भएको छ। यो कार्यक्रममा सहभागी भएका बिमितहरूले औषधि र उपचार सेवामा सहुलियत पाउनेछन्। 5 जनासम्मको परिवार भएको बिमितले प्रति वर्ष 3500 रुपियाँ प्रिमियर शुल्क तिरेमा स्वास्थ्य बिमा कार्यक्रमको सम्पूर्ण सुविधा लिन पाउँछन्। आज थपिएका 6 जिल्ला बाहेक 69 वटा जिल्लामा करिब 37,42,600 जना बिमा कार्यक्रममा सहभागी भइसकेको मन्त्रालयले जनाएको छ। दुर्गम जिल्लाका सांसदहरूले घाम नलागेसम्म मोबाइलमा टावर नआउने भन्दै नेपाल टेलिकमको सेवाप्रति गुनासो पोखेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा मङ्गलबार आयोजित दूरसञ्चार सेवाको पहुँच प्रवाह तथा गुणस्तर सम्बन्धी अन्तर्क्रियामा विभिन्न दुर्गम जिल्लाका सांसदहरूले दूरसञ्चार सेवा राम्रो नभएको भन्दै गुनासो गरेका हुन्। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कर्णाली र सुदूरपश्चिम प्रदेशमा भएको सञ्चार क्षेत्रको समस्याप्रति आफू गम्भीर भएको बताएका छन्। हेरौँ यस विषयमा तयार यो रिपोर्ट। दुर्गम जिल्लाका सांसदले घाम नलागेसम्म मोबाइलमा टावर नआउने भन्दै नेपाल टेलिकमको सेवाप्रति गुनासो गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा मङ्गलबार आयोजित दूरसञ्चार सेवाको पहुँच प्रवाह तथा गुणस्तर सम्बन्धी अन्तर्क्रियामा विभिन्न दुर्गम जिल्लाका सांसदहरूले दूरसञ्चार सेवा राम्रो नभएको भन्दै गुनासो गरेका छन्। बझाङ जिल्लाकी सांसद आशा कुमारी विकले बझाङ जिल्लामा हिउँदमा हिउँ परेर टावर नआउने, बर्खामा पानी परेर नआउने र अन्य समयमा 10 नबज्दासम्म घाम नलागेसम्म टावर नआउने भन्दै गुनासो गरेकी छन्। जिल्लामा 4 वटा सिम कार्डले काम गर्ने तर फरक फरक डाँडामा फरक फरक सिम प्रयोग गर्नुपर्ने बाध्यता रहेको पनि बताइन्। हाम्रो जिल्ला चाहिँ हिउँद लाग्दाखेरि हिउँ परेर टावर आउँदैन, बर्खा लाग्दा बर्खा लागेर टावर आउँदैन, 10 नबज्दैसम्म घाम नलागेर टावर आउँदैन, 10 बजे अगाडि घाम नलागेर टावर आउँदैन, 4 बजे 3:30 बजे अगाडिसम्म घाम लाग्ने ठाउँमा टावर आउँछ। जुम्ला जिल्लाका सांसद गजेन्द्र बहादुर महतले फागुन महिनादेखि जुम्लामा एनटिसीले काम नगरेको बताए। टावर बिग्रेपछि पनि निर्माण गर्ने कार्यमा ढिलासुस्ती हुने गरेको उनको भनाइ छ। त्यस्तै कालीकोट जिल्लाका सांसद दुर्गाबहादुर रावतले पनि कर्णाली प्रदेशमा अहिलेसम्म नेपाल टेलिकमको प्रादेशिक कार्यालय नभएकाले समस्या पर्दा गुनासो गर्ने ठाउँ नै नपाएको बताएका छन्। अब यो फाल्गुन महिनादेखि जिल्लाभरि एनटिसीले राम्रो काम गरेकै छैन, असाध्यै डिस्टर्ब भइरहेछ। जुम्लामा कुराकानी गर्न धेरै गाह्रो भइरहेछ है। अब यो त्यहाँ हाकिम साहबलाई सोद्धा के भयो भन्दा उहाँ के भन्नुहुन्छ भने ट्रान्समिसन लिङ्कको क्षमता कम छ भन्नुहुन्छ उहाँले है। अब यो टावर निर्माण असाध्यै ढिलासुस्ती छ। मुगु जिल्लाका सांसद मोहन बानियाले दुर्गम जिल्ला अन्य कुराले मात्रै पछाडि परेको नभई सञ्चार क्षेत्रमा पनि दुर्गम क्षेत्र दुर्गम रहेको जिकिर गरे। हुम्ला जिल्लाका सांसद मोहन बानियाले दुर्गम जिल्ला अन्य कुराले मात्रै पछाडि नपरेको नभई सञ्चार क्षेत्रमा पनि दुर्गम रहेको जिकिर गरे। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कर्णाली र सुदूरपश्चिम प्रदेशमा भएको सञ्चार क्षेत्रको समस्याप्रति आफू गम्भीर रहेको बताए। उनले कर्णाली र सुदूरपश्चिम प्रदेशमा पूर्ण रूपमा टेलिकमको सेवा नपुर्याउँदासम्म अन्य नयाँ कार्यक्रम र योजना नबनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। हामी बनाउँछौँ भने दूरसञ्चार सेवाकोमा अब कर्णाली क्षेत्र सुदूरपश्चिम क्षेत्रमा कस्तो रणनीति लिएर जाने भन्ने कुरोको कार्यक्रम चाहिँ बन्छ। अन्यथा कुनै पनि मन्त्रालयको अरू मन्त्रालयको स्वार्थमा कुनै कार्यक्रम बन्दैन भनेर तपाईँ मान्यज्यूहरूप्रति सबैप्रति म विश्वास पनि दिलाउन चाहन्छु। मन्त्री गुरुङले सञ्चार महामार्ग निर्माणको काममा जुट्न पनि सांसदहरूलाई आग्रह गरे। सञ्चार क्षेत्र नै संसार भएकाले त्यसको विकासको माध्यमबाट मुलुकलाई समृद्ध बनाउन सबैको ध्यान जान जरुरी रहेको बताएका छन्। एमनेस्टी इन्टरनेसनलले नेपालका सुरक्षा बलले शान्तिपूर्ण प्रदर्शन भएका ठाउँमा अत्याधिक बल प्रयोग गर्ने गरेको प्रतिवेदन सार्वजनिक गरेको छ। एमनेस्टी इन्टरनेसनलले बुधबार सन् 2020-21 को प्रतिवेदन सार्वजनिक गर्दै नेपालमा हुँदै आएका शान्तिपूर्ण प्रदर्शनका प्रदर्शनकारी तथा अधिकार कर्मीहरूमाथि सुरक्षा बलले अत्याधिक बल प्रयोग गरी हिरासतमा लिने काम गर्दै आएको बताएको हो।
यस्तै सत्तारूढ दलले द्वन्द्वकालीन अपराधमा संलग्न भएकाहरूलाई पूर्ण र स्वतन्त्र अनुसन्धान बिना नै शक्तिशाली पदहरूमा नियुक्ति गर्ने गरेको र त्यसलाई जारी राखेको पनि प्रतिवेदनमा उल्लेख छ। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट। एमनेस्टी इन्टरनेसनलले नेपालका सुरक्षा बलले शान्तिपूर्ण प्रदर्शन भएका ठाउँमा अत्याधिक बल प्रयोग गर्ने गरेको प्रतिवेदन सार्वजनिक गरेको छ। एमनेस्टी इन्टरनेसनलले बुधबार सन् 2020 र 21 को प्रतिवेदन सार्वजनिक गर्दै नेपालमा हुँदै आएका शान्तिपूर्ण प्रदर्शनकारी तथा अधिकारकर्मीहरूमाथि सुरक्षा बलले अत्याधिक बल प्रयोग गरी हिरासतमा लिने काम गर्दै आएको बताएको हो। प्रतिवेदनमा नेपाल सरकारले नेपाल विशेष सेवा विधेयक मार्फत न्यायिक अनुमति बिना व्यक्तिको गोप्य जानकारी लिने व्यवस्था गर्न खोजेको उल्लेख छ। नेपाल विशेष सेवा विधेयक संसदको माथिल्लो सदनले गत जेठमा अनुमोदन गरेपछि तल्लो सदनमा विचाराधीन अवस्थामा रहेको छ। सूचना तथा सञ्चार मन्त्रालयले पर्याप्त कानुनी सुरक्षा बिना नै अधिकारीहरूलाई व्यक्ति तथा संस्थामाथि निगरानी गर्ने, सूचना सङ्कलन र अभिलेख गर्ने गरी फराकिलो अधिकार दिने प्रावधान सहितको दूरसञ्चार सम्बन्धी विधेयक मस्यौदा तयार परेको विषय पनि प्रतिवेदनमा उल्लेख गरेको छ। सरकारले प्रस्ताव गरेको आम सञ्चार विधेयक, मिडिया काउन्सिल विधेयक र सूचना प्रविधि विधेयकमा संशोधन नभए नागरिकको अभिव्यक्ति स्वतन्त्रता घट्ने उल्लेख गरेको छ। यस्तै पत्रकार लगायत दर्जनौं व्यक्तिहरूलाई गलत सूचना फैलाएको वा कोभिड-19 महामारीका सन्दर्भमा सरकारको आलोचना गरेकोमा पक्राउ गरेको र 30 वटा भन्दा धेरै वेबसाइट बन्द गरिएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। सत्तारूढ दलले द्वन्द्वकालीन अपराधमा संलग्न भएकाहरूलाई पूर्ण र स्वतन्त्र अनुसन्धान बिना शक्तिशाली पदहरूमा नियुक्त गर्ने कार्य जारी राखेको पनि प्रतिवेदनमा उल्लेख छ। अक्टोबरमा राष्ट्रिय मानव अधिकार आयोगले 286 जना आरोपित पीडक व्यक्तिहरूको नाम सार्वजनिक गरेको भए पनि सरकारले कारबाही नगरेको पनि उल्लेख गरिएको छ। कोभिड-19 का कारण बन्दाबन्दी लागू भएपछि विदेशमा अलपत्र परेका लाखौं नेपाली आप्रवासी श्रमिकहरूको अधिकार संरक्षण गर्न सरकार विफल भयो। वैदेशिक रोजगार कल्याणकारी कोषको माध्यमबाट आप्रवासी श्रमिकहरूको संरक्षण र सुलभ स्वदेश फिर्ती प्रक्रिया सुनिश्चित गर्न सरकार असफल भएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। जुलाईमा अग्रिम सूचना नदिइकनै चितवन निकुञ्जका अधिकारीहरूले 2 वटा घरमा आगो लगाउँदै र हात्ती प्रयोग गरी अन्य 8 वटा घर ध्वस्त पार्दै आदिवासी जनजाति 10 चेपाङ परिवारलाई जबरजस्ती निष्कासन गरेको र देशैभरि अनौपचारिक रूपमा बसोबास गर्नेहरूलाई जबरजस्ती निष्कासन गरेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपाल प्रहरीमा 2100 भन्दा धेरै बलात्कार र यौन हिंसाका घटनाका बारेमा उजुरी परेको र त्यसका पीडितहरू बालबालिका र दलितहरू रहेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। गण्डकी प्रदेश सरकारबाट माओवादी केन्द्रका 2 मन्त्रीले राजीनामा दिएका छन्। सर्वोच्च अदालतले नेकपाको औपचारिकता ऋषिराम कट्टेललाई दिएसँगै माओवादी केन्द्र र नेकपा एमाले पुनर्जन्म पाए, तर 2 पार्टीबीच द्वन्द्व दूरी बढ्दै जाँदा सरकारको समर्थनमा रहेको माओवादी केन्द्रले आफ्ना मन्त्रीहरू फिर्ता बोलाइरहेको छ। तथापि सरकारको समर्थन फिर्ता गर्न भने माओवादीले अझैसम्म सकेको छैन। हेरौँ यस विषयमा तयार यो रिपोर्ट। गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री हरिबहादुर चुमान र भूमि व्यवस्था तथा कृषि मन्त्री लेखबहादुर मगरले राजीनामा दिएका छन्। माओवादी संसदीय दलका नेता समेत रहेका चुमानले आज प्रदेश सभा बैठकमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई राजीनामा बुझाएको जानकारी दिए। आज माओवादीको संसदीय दलको बैठकले आफ्ना मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। सोही निर्णय बमोजिम आफूहरू दुवैजनाले मुख्यमन्त्रीलाई राजीनामा बुझाएको चुमानले जानकारी दिएका छन्। 3 वर्षसम्म सरकारमा रहँदाको साथ र सहयोगका लागि उनले मुख्यमन्त्री गुरुङप्रति आभार व्यक्त गरेका थिए। प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै चुमानले वर्तमान विडम्बनापूर्ण राजनीतिक परिस्थितिले गर्दा नमिठो निर्णय लिनु परेको बताए। राजनीतिक पार्टीहरू पार्टी निर्माण गर्छन्, एकता गर्छन्, रूपान्तरणका योजनाहरू बनाउँछन्, अदालत सबलाई बदर गर्छ र यस्तो विडम्बनाको स्थिति अब हामीले बिहोर्नु पर्यो। माओवादी केन्द्रले प्रदेश सरकारबाट मन्त्रीहरूलाई फिर्ता बोलाए पनि सरकारलाई दिएको समर्थन भने फिर्ता लिएको छैन। यसबारेमा माओवादी केन्द्रले पछि छलफल गर्ने प्रतिक्रिया दिएको छ। गण्डकी प्रदेशमा माओवादी केन्द्रले सरकारको साथ यदि छोड्ने नै हो भने पनि त्यहाँको गणित केन्द्रको भन्दा फरक देखिन्छ। माओवादीले समर्थन फिर्ता लिए पनि 60 सदस्यीय गण्डकी प्रदेश सभामा एमाले एक्लैका 27 सांसद छन्। उक्त 27 सङ्ख्या एमालेको एकल बहुमतका लागि 3 सिट अपुग हो। अर्कातर्फ माओवादी केन्द्रसँग 12 सांसद छन्।
त्यसमा एकजना सहमुख रहेका छन्। वर्तमान गण्डकी प्रदेश सरकारलाई माओवादी केन्द्रसँगै जनमोर्चाले पनि समर्थन गर्दै आएको छ। जनमोर्चासँग 3 जना सांसद छन्। बहुमतका लागि 30 सांसदको समर्थन चाहिन्छ, जुन एमाले र जनमोर्चाका सांसद जोड्दा सहजै पुग्छ। त्यसैले गण्डकी प्रदेश सरकार सुरक्षित रहेकोमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ ढुक्क देखिन्छन्। दर्शकबिन अब आजको टप 1 न्युजको पालो। उपप्रधानमन्त्री ईश्वर पोखरेलले निजामती प्रशासनको निकै आलोचना गरेका छन्। सिंहदरबार स्थित निजामती कर्मचारीका उच्च तहका अधिकारीहरूसँगको कार्यक्रममा बोल्दै पोखरेलले निजामती कर्मचारी झिङ्गे सोचबाट मुक्त हुन नसकेको आलोचना गरेका हुन्। उनले कर्मचारी तन्त्र आफैमा सक्षम हुँदाहुँदै पनि जनताको विश्वास जित्न नसकेको प्रति उनले गुनासो गरेका छन्। हेरौँ यस विषयमा तयार यो रिपोर्ट। उपप्रधानमन्त्री ईश्वर पोखरेलले निजामती प्रशासन झिङ्गे टसाई सोचबाट मुक्त हुन नसकेको टिप्पणी गरेका छन्। बुधबार सिंहदरबारमा आयोजित नेपाल सरकारका सचिवहरूबीच निजामती सेवाका विविध पक्ष सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले निजामती प्रशासनमा झिङ्गे टसाई सोच प्रमुख समस्याको रूपमा रहेको बताए। समयको गतिसँगै निजामती प्रशासन परिवर्तन हुन नसकेको तथा निजामती प्रशासनले परिणामलाई भन्दा पनि प्रक्रियालाई जोड दिने गरेको उनले बताए। अहिले निजामती प्रशासनभित्र रहेको एउटा प्रमुख समस्या हो सोचमा सकारात्मक परिवर्तनको अभाव। निजामती प्रशासन अझैसम्म, माफ गर्नुहोला म एउटा शब्द प्रयोग गर्न चाहन्छु, झिङ्गे टसाई सोचबाट मुक्त हुन सकेको छैन। यसलाई विरासतमा पाएको भन्ने गरिए तापनि समयको गतिसँग प्रशासन परिवर्तन हुन नसकेको रूपमा यसलाई बुझ्नु पर्दछ भन्ने म यहाँहरू समक्ष राख्न चाहन्छु। कर्मचारी तन्त्र आफैमा सक्षम हुँदाहुँदै पनि जनताको विश्वास जित्न नसकेको बताउँदै उपप्रधानमन्त्री पोखरेलले ढिलासुस्ती, भ्रष्टाचार, जिम्मेवारी पन्छाउने निर्णय गर्न हिचकिचाउने, समस्यासँग तर्सने लगायतका प्रवृत्तिका कारण पनि कर्मचारी तन्त्रमाथि प्रश्न उठ्ने गरेको बताए। म्याक्स वेबरको वेबरियन मोडलको कर्मचारी तन्त्रका सकारात्मक पक्षलाई ग्रहण गर्दा गर्दै पनि कर्मचारी तन्त्रका नकारात्मक पक्षलाई हटाउन नसकिएको पनि उपप्रधानमन्त्री पोखरेलले बताएका छन्। कर्मचारी तन्त्र निष्क्रिय, असंवेदनशील र जड समूह नभएकाले कर्मचारी तन्त्रले आफूलाई संवेदनशील, गतिशील मानवहरूको विवेकशील समूहको रूपमा स्थापित गर्न सक्नुपर्ने उनले बताएका छन्। कर्मचारी तन्त्र निष्क्रिय, असंवेदनशील र जड समूह होइन र हुन सक्दैन। यो एउटा संवेदनशील र गतिशील मानवहरूको विवेकशील समूह हो। यो यस हिसाबले आफूलाई यसले अगाडि बढाउनु पर्छ। त्यसैले कर्मचारी तन्त्रले आफ्नो उत्तरदायित्व बुझ्न पर्ने हुन्छ र जवाबदेहिता सम्झनु पर्ने हुन्छ। उत्तरदायित्व र जवाबदेहिताको पक्षलाई गौण ठान्ने हो भने कर्मचारी तन्त्र केवल कागजी शोभा मात्र रहन जान्छ। कार्यक्रममा मुख्य सचिव शङ्करदास बैरागीले कर्मचारीको व्यवहार, कार्यशैली, आचरण र जीवनशैलीद्वारा निजामती सेवाप्रतिको धारणा सकारात्मक बनाउन सकिने बताएका थिए। कर्मचारीप्रति नकारात्मक दृष्टिकोण बदल्नु निजामती प्रशासनको मुख्य चुनौती भएको पनि बैरागीको भनाइ छ। निजामती सेवालाई सबल र सक्षम बनाउन सेवाभित्रका कर्मचारीहरूको सक्षमता विकास गर्ने र कर्मचारीको मनोबल बढाउने कार्यक्रमहरू ल्याउनु पर्ने तथा ज्ञान र सिपमा लगानी नगरी प्रतिस्पर्धामा उत्रन नसक्ने पनि मुख्य सचिव बैरागीको भनाइ छ। निजामती सेवाप्रति आम धारणा त्यति सकारात्मक छैन। यसलाई सकारात्मक बनाउने काम हाम्रो हो। निजामती सेवालाई राम्रो बनाउने दायित्व पनि हाम्रै हो। हामीले आफ्नो व्यवहार, कार्यशैली, आचरण र जीवनशैलीद्वारा निजामती सेवाप्रतिको धारणा सकारात्मक बनाउने हो। निजामती सेवा सरकारको सोच र दृष्टिकोणलाई कार्यान्वयनमा उतार्ने औजार भएको पनि मुख्य सचिव बैरागीले बताए। देशको विकासका लागि नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने, निजी, सामुदायिक र अन्य क्षेत्रसँग समन्वय गर्न निजामती सेवा तयार रहनु पर्नेमा मुख्य सचिव बैरागीको जोड छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।